दर्शकबिन हेर्नुहोस् त यसरी यो मलेसियाको राजधानी कोलालम्पुरको केएलसीसीमा रम्ने रमाउने एक आपसमा सेल्फी खिच्ने एकदमै रमाइलो माहौल बनिरहँदाखेरि मैले पनि यहाँका ती दृश्यहरूलाई मेरो क्यामेरामा कैद गर्न गइरहेको छु। हो हेर्नुहोस् त मैले केही दृश्यहरूलाई अवलोकन गर्दै मेरो क्यामेरामा कैद गरिरहेको छु र केही बोल्ने प्रयासहरू पनि गरिरहेको छु, तर माहौल अलिकति भिड भएकोले गर्दाखेरि बोल्न पाइरहेको छैन। पक्कै पनि यहाँनिर आगन्तुक हुनुहुन्छ, जति पनि उहाँहरूले पनि स्वागत गरिराख्नु भएको छ, सेल्फी लिँदै हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद। र हामी अहिले मलेसियाको केएलसीसी तर्फ अगाडि बढिरहेका छौँ, यात्रामा छौँ। नमस्ते, फाइनली अहिले हामी मलेसियाको कोलालम्पुर केएलसीसीमा आइपुगेका छौँ र तपाईँहरूलाई म यो केएलसिसी वरिपरिका दृश्यहरू मेरो क्यामेरामा कैद गरी तपाईँहरू माझ पुर्याउने जमर्को गरिरहेको छु। हो दर्शकबिन, हो दाजुभाइ तथा दिदीबहिनीहरू, मैले यो भिडियो कैद गरिरहँदाखेरि, मैले यो भिडियो रिपोर्ट गरिरहँदाखेरि मेरो उद्देश्य भनेको के त भन्दाखेरि, हेर्नुहोस् त यसरी यतिसम्म विकास भएको छ जो कि मलेसियाको यो एउटा केएलसिसीलाई मैले ध्यान केन्द्रित गरेर यसलाई म केन्द्रबिन्दु बनाइ तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु। यति चरम छोएको छ विकासले। मेरो उद्देश्य यो हो कि मैले बनाइरहेका भिडियोहरू नेपाल सरकार सामु पुगोस् र नेपाल सरकारले यो कुरा बुझुन् कि विदेशका यी भौतिक संरचनाहरू, विकासहरू, विकासका धारहरू जसरी यति स्पिडमा अगाडि बढिरहेको छ, होइन, जहाँ कि हामी कल्पना पनि गर्न सक्दैनौँ, जहाँ धुलो धुवा केही छैन, सफा अनि सुन्दर सिसै सिसाले बनेका यी बिल्डिङहरू छन्, अनि यी यस्ता कुराहरू नेपाल सरकार सामु पुगोस् र नेपाल सरकारले पनि केही कुरा सिकोस् भन्ने उद्देश्यले यो भिडियो कैद गरिरहेको छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले पनि हेरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हेर्नुहोस् त यति मजाले सजी सजावट छन् यहाँका यी बाटोघाटो, यहाँका यी बस्तीहरू। हेर्नुहोस् त म यिनै कुराहरूलाई सदाबहार सम्झिने गर्दछु। हाम्रो नेपाल सरकार किन यति मौन छ? आखिर किन राम्रो व्यवस्था गर्न सकिरहेको छैन? देश साँच्चै समृद्ध भन्दा पनि देश खोक्रिँदै गइरहेको अवस्था छ। त्यसैले गर्दाखेरि हामी आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू यसको विषयमा आवाज उठाउनु जरुरी छ र तपाईँ हामी जुन जुन ठाउँमा छौँ त्यो ठाउँको हामीले भिडियोहरू कैद गरेर हाम्रो नेपाल सरकार सामु पुर्याउने कोसिस पनि गरौँ र हामीले केही उदाहरण पनि देखाउँ जो कि साँच्ची हामी सरकारमा बसेर के गरेको छौँ भन्ने खालको आत्मा ग्लानी हुने गरी हामीले उहाँहरूमाथि प्रश्न गर्दै हामीले त्यहाँका दृश्यहरू देखाउनु पछि नपरौँ, यही म आग्रह गर्दछु। र आउनुहोस् त हेर्नुहोस् कति सजिएको छन् यी बिल्डिङहरू, गगनचुम्बी महलहरू, अनि हेर्नुहोस् त यी पार्कहरू कति राम्रो छ। हो यिनै कुराहरूलाई मैले कैद गरिरहेको छु। यो कहाँ यो एउटा साँच्चै नै सुन्दर सहर जहाँ नेपाली हामी नेपालीहरूको एउटा श्रमको गन्तव्य भनेको सहर हो जसलाई मलेसिया भनिन्छ। तर मलेसिया भन्ने बित्तिकै धेरै मानसपटलमा एउटा नकारात्मक भावहरूको विकास भएको छ। त्यो विकास हुनु स्वाभाविक थियो, जुन बेला माहौल त्यस्तै थियो, जुन बेला त्यस्तै कार्यहरू भएको थियो, तर अब सबै त्यस्तो नराम्रो हुँदैन, होइन। त्यसैले गर्दाखेरि हामीले मलेसिया भन्ने बित्तिकै मलेसियालाई गलत दृष्टिले मात्रै हेर्न पनि हुँदैन, त्यहाँ राम्रो मान्छेहरू पनि छन्, होइन, नराम्रो मान्छेहरू पनि छन्। अनि तपाईँको चाहिँ हरेक राष्ट्रमा राम्रो नराम्रो अथवा बिग्रिने नबिग्रिनु भनेको त आफूमा भर पर्ने कुराहरू हुन्छन्। तपाईँ हामीलाई यो त अवगतै छँदैछ, होइन। चाहे जेसुकै होस्, मैले मलेसियाको विषयलाई धेरै माथि उचाइ गरिरहँदाखेरि दाजुभाइ तथा दिदीबहिनीहरू अन्यथा नलिदिनु होला, मैले त यहाँ जे देखेँ त्यो कुराहरूलाई तपाईँहरूमा आज राखिरहेको छु ताकि हामीले कुन ठाउँमा कस्तो खालको वातावरण छ, कुन ठाउँमा कस्तो खालको चाहिँ विकास भएको छ, यी कुराहरूलाई निहाल्नको लागि मैले यो एउटा भिडियो बनाइरहेको छु, होइन। तपाईँहरूले देखिरहनु भएको छ, अब म पार्कतिर जाँदैछु, आउनुहोस् त तपाईँहरू पनि। ल हेर्नुहोस्, अब यो यहाँदेखि म अझै अगाडि बढ्दै जान्छु,
त्यसपछि म पार्कतिर लानेछु तपाईँहरूलाई, र जुन पार्कमा यति रमाइलो, यति सजिएको जुन त्यहाँका पार्कभित्रका जुन सजी सजावट कृत्रिम वस्तुहरू छन् होइन, जहाँ त्यहाँनिर फुलहरू रोपिएको छन् वरिपरि, एकदमै कति सुन्दर छ ला, तपाईँहरूले पनि देख्नु भयो नि, हेर्नुहोस् त, ओहो, निकै आनन्द महसुस भइरहेको छ यहाँको यो रमाइलो दृश्यहरू देखिरहँदाखेरि। अनि हेर्नुहोस्, अब तपाईँहरूलाई मैले यति भनिरहँदाखेरि होइन, नेपाल सरकारले तिमीले बोलेको कुरा के सुन्ला र भन्ने पनि लाग्छ होला, तर त्योभन्दा पनि हामी निरन्तर अगाडि बढिरहँ होइन, कसरी हुन्छ नेपाल सरकारलाई हामी खचखच्याउँ कि हाम्रो देश पनि समृद्ध बनाऊ, हामी पनि हाम्रै देशमा आत्मनिर्भर भएर हामी यहीँ बस्न चाहन्छौँ, हामी यहीँ काम गर्न चाहन्छौँ भन्ने खालको हामीले चाहिँ उदाहरण दिइराखौँ। र हेर्नुहोस् त, यसरी नै तपाईँहरूलाई रिपोर्टिङ गराउँदै गर्दै म अगाडि बढिरहेको छु, जो कि हामीले हाम्रो नेपाल सरकारमाथि बारम्बार हामीले चाहिँ खबरदारी पनि गरिरहेका छौँ, र देश विदेशका भिडियोहरू पनि यसरी हामी सार्वजनिक गराइरहेका छौँ, ताकि हाम्रो नेपाल सरकारले हामीलाई पनि केही सुख दियोस् कि हाम्रो नेपाल पनि समृद्ध बनोस् अरू देश जस्तो भनेर हामी यसरी कैद गरिरहेका छौँ भिडियोहरू होइन। र तपाईँहरूले देख्नुभएको छ यो जुन मलेसियाको कुआलालम्पुरको अगाडिपट्टिका दृश्यहरू, मैले योभन्दा अगाडि पछाडिपट्टिका दृश्यहरू देखाइसकेको छु, र पुनः पनि म तपाईँहरूलाई पछाडिपट्टिका केही दृश्यहरू अर्को पार्टमा देखाउने बाचा गर्दै तपाईँहरूलाई मैले यो थोरै अन्तिममा मलेसियाको केएलसीसीको अगाडि उभिएर हुन चाहन्छु, तपाईँहरूसँग पुनः भेट्ने बाचा गर्दै नमस्ते, जय नेपाल।